아주 त्यसरी पनि बोलाउनु पर्छ ओहो हेर कति खुस कसमा नाचेको बुढो यस्तो फोटो किलेर आएन वायरिङ भने तिमीसँग टन्न भिडियोहरू छ डिलिट गर्नुपर्छ भिडियो छैन मसँग वायरिङ दिएर छ के भन्छ रिस्टार्ट गर न बिचरा लड्नु खोज्दै भए पनि अन्त सोध्दैछ कि फोटो के गिने कस्तो भिडियो हेरे बुढी कस्तो ल कस्तो राम्रो आउँछ हेर न खोइ उठ न उठ न पछाडि जान्छु क्या तपाईँ बस भर न केही पनि हुन्न I'm sorry.